आर्थिक वर्ष 2075 क्षेत्रमा 31 देशबाट 337 मझौला उद्योगका लागि 23,94,00,00,000 92,50,000 रुपियाँको लगानी प्रतिबद्धता आएको छ, जुन अघिल्लो वर्ष 52,69,00,00,000 थियो। आर्थिक वर्ष 2074-75 3,29,00,00,000,000 498 उद्योग दर्ता हुँदा अघिल्लो वर्ष लगानी र उद्योग सङ्ख्या दुवै घट्यो। आर्थिक वर्ष 2075 क्षेत्रमा 2,63,00,00,000,000 रुपियाँ चुक्ता पुँजी भएका 436 उद्योग दर्ता भएका छन्। 5,00,00,000,000 कम वैदेशिक लगानी स्वीकार नगर्ने सरकारको नीतिका कारण प्रतिबद्धता र लगानी घटेको हो। उद्योग विभागका अनुसार एकलबिन्दु सेवा केन्द्र सञ्चालनमा आएको 2 महिनामा 12,36,53,90,000 रुपियाँ लगानी प्रतिबद्धता आएको छ। विदेशी लगानीको अवस्था। कृषि आर्थिक वर्ष 2075-76 40,32,00,000,000 रुपियाँ। आर्थिक वर्ष 2074-75 1,93,00,00,000,000। उत्पादनमूलक उद्योग आर्थिक वर्ष 2075-76 6,28,90,00,000। आर्थिक वर्ष 2074-75 6,84,50,00,000। खनिज आर्थिक वर्ष 75-76 13,00,00,000 रुपियाँ। आर्थिक वर्ष 2074-75 3,80,00,000 रुपियाँ। सेवामूलक आर्थिक वर्ष 2075-76 6,40,00,000। आर्थिक वर्ष 2074-75 2,24,00,000। पर्यटन आर्थिक वर्ष 2075-76 10,12,08,00,000। आर्थिक वर्ष 2074-75 5,15,00,000। ऊर्जा आर्थिक वर्ष 2074-75 36,24,00,000 रुपियाँ। लगानी गरेको छ होइन, तर त्यसको ड्युरेसन अहिले त अहिले हामीले टाइट पनि छ। सञ्चालन अवधिभित्र उसले आफ्नो लगानीको प्रतिबद्धता अनुसारको लगानी पनि लिएर आउनुपर्ने छ होइन। उसले जुन आफ्नो सञ्चालन ड्युरेसन राखेको छ नि, जस्तै 1 वर्ष राखेको छ, 6 महिना 2 वर्षसम्म कति उसको सञ्चालन अवधि हुन्छ, त्यो ड्युरेसनभित्र त उसले आफ्नो कमिटमेन्ट अनुसारको लगानी त लिएर आउनै पर्छ होइन। अब त्यसलाई अझ पनि त्यसलाई अब त्यसलाई कति अवधिभित्र ल्याउनुपर्छ, कति मात्रामा ल्याउनुपर्छ भनेर औद्योगिक व्यवसाय नियमावली पनि ड्राफ्ट हुँदैछ, त्यसमा त्यसले झन् अझ अलिक व्यवस्थित गर्ने। आर्थिक वर्ष 2075 क्षेत्रमा ऊर्जा क्षेत्रमा वैदेशिक लगानी भित्रिएन भने सेवा क्षेत्रमा केही बढ्यो। विदेशी लगानी आकर्षित गर्न सरकारले नीतिगत सुधार गरे पनि लगानीकर्ता अझै ढुक्क हुने वातावरण नबनेको जानकारको बुझाइ छ। अन्टरप्रिनरलाई फरेन एक्सचेन्ज चाहियो भनेदेखि उसले खुला के अरे उसलाई चाहिए बमोजिमको दिने गरेर दिन सक्ने स्थितिमा, अथवा दिँदैन अथवा दिनु पर्यो भने पनि अरू त्यो प्रसिद्ध लफडाहरू चाहिँ राखेर मात्रै देखाउँछ। भन्दाखेरि त अहिले सरकारकै एउटा नीति लक्ष्य यतातिर हुन्छ, तर एक्टिभिटिज नै इन आइसोलेसनमा चाहिँ आफ्नो पर्टिकुलर आफ्नै डिपार्टमेन्ट आफ्नै मिनिस्ट्रीको लक्ष्य चाहिँ हासिल गर्नुतिर लागेको हुन्छ। त्यसले गर्दाखेरि यदि हामी जाने हो भनेदेखि यो लक्ष्य चाहिँ हासिल गर्ने हो भनेदेखि हामीहरूको फिस्कल पोलिसी, मोनिट्री पोलिसी, इन्डस्ट्रियल पोलिसी अथवा हामीहरूको ट्रेड पोलिसी, एग्रिकल्चर पोलिसी, यी पोलिसीहरूमा हाम्रो सिन्क्रोनाइज हुनु पर्यो। आर्थिक वर्ष 2075 क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी 11,81,00,00,000 रुपियाँ आएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा करिब 25% कमी हो। अघिल्लो वर्षको सोही अवधिमा प्रत्यक्ष वैदेशिक लगानी 15,88,00,00,000 रुपियाँ थियो। पछिल्लो समय वैदेशिक लगानीको प्रवाह मात्र होइन प्रतिबद्धता समेत घट्दै गएको छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।